सभामुख महोदय, आज हामी कर्णाली प्रदेशको 8औं अधिवेशनको तेस्रो अधिवेशनमा सहभागी भएका छौँ। नयाँ वर्ष 2078 को प्रारम्भमा मुख्यमन्त्री महेन्द्रबहादुर शाही ज्यूले संसदबाट विश्वासको मत लिनुभई आफ्नो सरकारलाई निरन्तरता दिन सफल हुनु भएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै विस्तारित मन्त्रीमण्डलमा मनोनित हुनुहुने सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि हार्दिक बधाई एवं सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यति बेला मुलुक कोरोना महामारीको दोस्रो लहरबाट प्रताडित छ। दिनु सयौं सङ्ख्यामा ज्यान गुमाउनु परेको छ। अहिलेसम्म करिब 8,000 को हाराहारीमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्राण त्याग गरिसकेका छन्। यो त सरकारी तथ्याङ्क हो। कैयौं व्यक्तिहरूको मृत्यु भएर पनि जानकारीमा आउन नसकेको अवस्था अझै विद्यमान छ। यसबाट अवस्था अझै भयावह नै छ। छिमेकी मुलुक भारतमा तेस्रो लहर समेत आएको खबरले हामी झन बढी चिन्तित, सचेत र सजगता अपनाउनु पर्ने स्थिति छ। अहिलेको यस प्रकारको तयारीबाट यो भयावह अवस्थाको कसरी सामना हुन सक्छ, हाम्रो मुलुक गम्भीर प्रश्न खडा भएको छ। म यस विषयलाई कर्णाली प्रदेश सरकारले गम्भीर रूपमा लिई अहिलेदेखि नै आफ्नो तयारी सुरु गरोस् भन्न चाहन्छु। जनताले दुःख र कष्ट परेको बेलामा आफ्नो सरकार सम्झिन्छ। सरकार अभिभावक जस्तो बन्नु पर्छ। घरमा आफ्ना छोराछोरी बिरामी परे वा कुनै आपद विपदमा परे भने बुवा आमालाई कति चिन्ता र चासो हुन्छ, ठिक त्यस्तै गरी आफ्ना नागरिकहरूलाई परेको दुःखमा अप्ठ्यारोमा सरकार त्यसरी नै प्रस्तुत हुन पर्छ। आफ्नो सीमित साधन र स्रोतबाट कसरी अधिकतम सेवा प्रवाह गर्ने त्यसतर्फ सरकार लाग्नुपर्छ। केवल पदको पछाडि मात्र हामी दौड्यौँ भने जनताले हामीलाई माफी दिने छैनन्। सरकारको परीक्षा पनि यस्तै सङ्कटको घडीमा कसरी आफ्ना जनतालाई बचाउने, हाम्रो कार्यदक्षता देखाउने यही समय हो। समयको अग्नि परीक्षामा हामी उभिएका छौँ। सामान्य र सहज अवस्थामा त जसरी पनि चलिरहेको हुन्छ। नेतृत्वको परीक्षा पनि यस्तै अवस्थामा हुन्छ। तसर्थ सम्भाव्य चुनौतीको समाधान दिन हामीले सक्नुपर्छ। जनताले नजिकबाट हाम्रो काम र
गतिविधि निहालिरहेका हुन्छन्। इतिहासको कठघरामा हामी उपस्थित छौँ। जनताको जुन विश्वास छ त्यसलाई कायम राखेर हामी अगाडि बढ्नु पर्छ। सरकारले गर्ने राम्रा कार्यको म र मेरो दलको सहयोग र समर्थन गर्नेछौँ भन्ने गलत कार्यको विरोध पनि गर्नेछौँ। तसर्थ सरकार जहिले पनि रचनात्मक र सृजनात्मक कार्यको लागि अगाडि बढोस्। यसमा हाम्रो साथ समर्थन नै रहनेछ। सभामुख महोदय, जबसम्म मुलुकको राष्ट्रिय राजनीति सवाल छ, आज देश नेपालको इतिहासमा नै सबैभन्दा बढी कठिन अवस्थामा छ, जसले जुन विश्वास गरेर झन्डै 2/3 मतका साथ नेकपालाई सत्तामा पुर्याएका थिए। 5 वर्षका लागि पठाएको सरकार असमयमै नै पार्टी भित्रको आन्तरिक झगडा, सत्ता र कुर्सीको मोहले गर्दा सरकार सङ्कटमा परेको छ भन्ने पार्टी विभाजन भएको छ। यो झगडाले देशलाई कसरी समृद्धि र सुशासन दिन सक्छ? गरिबको रेखा मुनि परेका जनताको अनुहारमा कसरी खुसी ल्याउन सकिन्छ? विदेशमा गएका लाख युवाहरूलाई कसरी स्वदेशमा नै रोजगारी दिन सकिन्छ? महामारीबाट जनतालाई कसरी बचाउन सकिन्छ? दुनियाँलाई थाहा छ कि यिनीहरू सत्ताको लुछाचुडीमा नै रात दिन तल्लीन छन्। यस्ता प्रकारका हरकतहरू देखिसकेपछि जनता वाक्क दिक्क छन्। यस प्रकारको क्रियाकलापबाट देशी विदेशी शक्तिहरूले समेत आफ्नो स्वार्थ अनुसार दल र दलका नेताहरूलाई नचाउन थालेका छन्। वास्तवमा आज नेपालको राष्ट्रियता कहाँ छ? हाम्रो निर्णय हामीले गर्छौँ कि अरूको इसारामा गर्छौँ? दलका नेता नै अरूको गोटी हुन थालेपछि देशको अवस्था के होला? यो सबैको एउटा कारण के हो भने नेताहरू भ्रष्ट र बेइमानी भए जसले गर्दा राष्ट्र कमजोर भएको छ। हाम्रा पुर्खाहरूले घरेलु हतियारहरूको भरमा कसैको उपनिवेश हुनबाट बचाएको यो देश हो। रगत र पसिना बगाएर यो देशलाई कसैको दास हुनबाट जोगाएका थिए। तर आज हेर्दै हाम्रो देश कहाँ पुग्यो? जनताले सोच्ने बेला आएको छ, बिउजने बेला आएको छ। अब देश बचाउन जनता जाग्नुपर्छ। सभामुख महोदय, कर्णाली प्रदेश सरकारले पनि 3.5 वर्ष व्यतीत गरिसकेको छ। अब हामीसित केवल 1.5 वर्ष मात्र बाँकी छ। यो 3.5 वर्षमा कर्णाली प्रदेशतिर फर्केर हेऱ्यौँ भने हामीलाई आफ्ना कार्यकर्ता पुर्याउने काम मात्र गर्यौँ कि दीर्घकालीन विकासका काम गर्यौँ पनि यसको मूल्याङ्कन भविष्यले नै गर्नेछ। तर जति समय बाँकी छ त्यति समयमा केही न केही कामहरू गरौँ, समयलाई खेर नफालौँ। बारम्बार यस समय हाम्रो लागि कुरेर बस्दैन। विकासका लागि पार्टी
बिर्सनुपर्छ। पार्टीको कार्यकर्ता होइन, जनता र भूगोल सम्झिनुपर्छ। ठुलो छाती बनाएर विकासको अवधारणा बनाउनुपर्छ। साँगुरो गल्लीमा होइन, फराकिलो राजमार्गमा हिँड्नुपर्छ। अनि मात्र इतिहासमा मूल्याङ्कन हुन्छ। हाम्रो राम्रो काम सल्लाह र सुझाव दिने हो। मान्ने नमान्ने काम सरकारको हो। हामी चाहन्छौँ सरकार ठिक ढङ्गले अगाडि बढोस्। यही शुभकामना दिँदै म आफ्ना भनाइ यही शेष गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।